नमस्ते। बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिम बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिम, यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारी। बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिम बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिम, यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारी। जोखिम व्यवस्थापन। बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको समग्र कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। बैंक तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको समग्र कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। यसका लागि बैंकले जोखिम व्यवस्थापन संरचना, रणनीति, जोखिमको प्राथमिकीकरण, कार्यविधि र नियमन तयार पार्दछ। बैंक तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको समग्र कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। यसका लागि यसका लागि बैंकले जोखिम व्यवस्थापन संरचना, रणनीति, जोखिमको प्राथमिकरण, कार्यविधि र नियम तयार पार्दछ। बैंकले जोखिम व्यवस्थापन गर्ने कार्यका लागि विभिन्न नियमनकारी व्यवस्थाहरू छन्। जस्तै नियमनकारी व्यवस्थाहरूमा एकमा छ, बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 में बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 में सञ्चालक समितिको मुख्य दायित्व जोखिम व्यवस्थापन नीति तथा मापदण्ड तयारी गर्ने र व्यवस्थापनको दायित्व सो बमोजिम जोखिम व्यवस्थापन गर्नुपर्ने। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 में सञ्चालक समितिको मुख्य दायित्व जोखिम व्यवस्थापन नीति तथा मापदण्ड तयार गर्ने र व्यवस्थापनको दायित्व सो बमोजिम जोखिम व्यवस्थापन गर्नुपर्ने। दुईमा कम्पनी ऐन बमोजिम पब्लिक लिमिटेड कम्पनीले आफ्नो कारोबारलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने। कम्पनी ऐन बमोजिम पब्लिक लिमिटेड कम्पनीले आफ्नो कारोबारलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने। तिनमा नेपाल राष्ट्र बैंकको रिस्क म्यानेजमेन्ट गाइडलाइन्स बमोजिम जोखिम व्यवस्थापनका लागि 3 तहको सुरक्षा घेरा अनुसार जोखिम व्यवस्थापन गर्नुपर्ने। जोखिम व्यवस्थापनमा बैंक तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको समग्र कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। यसका लागि बैंकले जोखिम व्यवस्थापन संरचना, रणनीति, जोखिमको प्राथमिकरण, कार्यविधि र नियम तयार पार्दछ। बैंकले जोखिम व्यवस्थापन गर्ने कार्यका लागि विभिन्न नियमनकारी व्यवस्थाहरू छन्। जस्तै एकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 में सञ्चालक समितिको मुख्य दायित्व जोखिम व्यवस्थापन नीति तथा मापदण्ड तयार गर्ने र व्यवस्थापनको दायित्व सो बमोजिम जोखिम व्यवस्थापन गर्नुपर्ने। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 में सञ्चालक समितिको मुख्य दायित्व जोखिम व्यवस्थापन नीति तथा मापदण्ड तयार गर्ने र व्यवस्थापनको दायित्व सो बमोजिम जोखिम व्यवस्थापन गर्नुपर्ने। एक। दुईमा कम्पनी ऐन बमोजिम पब्लिक लिमिटेड कम्पनीले आफ्नो कारोबारलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने। कम्पनी ऐन बमोजिम पब्लिक लिमिटेड कम्पनीले आफ्नो कारोबारलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने। 3 मा छ नेपाल राष्ट्र बैंकको रिस्क म्यानेजमेन्ट गाइडलाइन्स बमोजिम जोखिम व्यवस्थापनका लागि 3 तहको सुरक्षा घेरा अनुसार जोखिम व्यवस्थापन गर्ने। नेपाल राष्ट्र बैंकको म्यानेजमेन्ट गाइडलाइन्स बमोजिम जोखिम व्यवस्थापनको लागि 3 तहको सुरक्षा घेरा अनुसार जोखिम व्यवस्थापन गर्ने। बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिमका प्रकारहरू। बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिमका प्रकारहरू। एकमा छ कर्जा जोखिममा बैंकको कर्जा ग्राहकले पूर्व सहमतको शर्त बमोजिम दायित्व वहन गर्न नसकेर बैंकले कर्जा ग्राहकको
को शर्त बमोजिम दायित्व वहन गर्न नसकेर उत्पन्न हुने सम्भाव्य हानि नोक्सानीलाई कर्जा जोखिम भनिन्छ। बैंकको कर्जा ग्राहकले अ, पूर्व सहमत को शर्त बमोजिम दायित्व वहन गर्न नसकेर उत्पन्न हुने सम्भाव्य हानि नोक्सानीलाई कर्जा जोखिम भनिन्छ। यस्ता जोखिम व्यवस्थापन गर्नु भनेको यस्तो जोखिम व्यवस्थापन गर्नु भनेको जोखिम समायोजित प्रतिफललाई उठाउने, पठाउने र ग्राहक हिस्सासम्म राख्नु हो, सीमासम्म राख्नु हो। होइन, यस्तो जोखिम व्यवस्थापन गर्नु भनेको जोखिम समायोजित प्रतिफललाई पठाउने र ग्राहक सीमासम्म राख्नु हो। यसका लागि बैंकले देहायका कार्यहरू गर्दछ। एकमा छ कर्जा जोखिमको पहिचान। एकमा कर्जा जोखिमको पहिचान, मापन र अनुगमन गर्न उपयुक्त नीति र कार्यविधि अवलम्बन गर्नुपर्ने। कर्जा जोखिमको पहिचान, मापन, अनुगमन गर्न उपयुक्त नीति र कार्यविधि अवलम्बन गर्नुपर्ने। दुईमा कर्जा स्वीकृतिको अख्तियारी, संस्थाको आकार, कारोबारको विशिष्टताका आधारमा प्रत्यायोजित गर्नुपर्ने। कर्जा स्वीकृतिको अख्तियारी, संस्थाको आकार, कारोबारको विशिष्टताका आधारमा प्रत्यायोजित गर्नुपर्ने। तीनमा कर्जा प्रवाह वा नवीकरण गर्दा पर्याप्त कर्जा विश्लेषण गर्नुपर्ने। कर्जा प्रवाह वा नवीकरण गर्दा पर्याप्त कर्जा विश्लेषण गर्नुपर्ने। कर्जा प्रवाह वा नवीकरण गर्दा पर्याप्त कर्जा विश्लेषण गर्नुपर्ने। चारमा कर्जा जोखिम मूल्याङ्कन प्रणाली। कर्जा जोखिम मूल्याङ्कन प्रणाली निर्माण गर्दा ऋणीको ड्यू डिलिजेन्ट र अन्तर्राष्ट्रिय मान्यतालाई आधार बनाउनुपर्छ। कर्जा जोखिम मूल्याङ्कन प्रणाली निर्माण गर्दा ऋणीको ड्यू डिलिजेन्ट र अन्तर्राष्ट्रिय मान्यतालाई आधार बनाउनुपर्छ। पाँचमा उचित प्रकारको प्रशासनिक कार्य गर्नुपर्छ। र छमा सहवित्तीयकरण कर्जामा अगुवा बैंक र सहभागी बैंकले समन्वयको आधारमा जोखिम वहन गर्नुपर्ने। कर्जा जोखिममा के रहेछ भन्दा होइन, बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिम अन्तर्गत कर्जा जोखिममा बैंकको कर्जा ग्राहकले पूर्व सहमतिको शर्त बमोजिम दायित्व वहन गर्न नसकेर उत्पन्न हुने सम्भाव्य हानि नोक्सानलाई कर्जा जोखिम भनिन्छ। यस्तो जोखिम व्यवस्थापन गर्नु भनेको जोखिम समायोजित प्रतिफललाई पठाउने र ग्राहक सीमासम्म राख्नु हो। यसका लागि बैंकले देहायका कार्यहरू गर्छ। एकमा कर्जाको जोखिमको पहिचान, मापन र अनुगमन गर्न उपयुक्त नीति र कार्यविधि अवलम्बन गर्नुपर्ने। दुईमा कर्जा स्वीकृतिको अख्तियारी, संस्थाको आकार र कारोबारको विशिष्टताका आधारमा प्रत्यायोजित गर्नुपर्ने। तीनमा कर्जा प्रवाह वा नवीकरण गर्दा पर्याप्त कर्जा विश्लेषण गर्नुपर्ने। चारमा कर्जा जोखिम मूल्याङ्कन प्रणाली निर्माण गर्दा ऋणीको ड्यू डिलिजेन्ट र अन्तर्राष्ट्रिय मान्यतालाई आधार बनाउनुपर्छ। कर्जा जोखिम मूल्याङ्कन प्रणाली निर्माण गर्दा ऋणीको ड्यू डिलिजेन्ट र अन्तर्राष्ट्रिय मान्यतालाई आधार बनाउनुपर्छ। पाँचमा उचित प्रकारको प्रशासनिक कार्य गर्नुपर्छ। र छमा छ सहवित्तीयकरण कर्जामा अगुवा बैंक र सहभागी बैंकले समन्वयको आधारमा जोखिम वहन गर्नुपर्छ। सहवित्तीयकरण कर्जामा अगुवा बैंक र सहभागी बैंकले समन्वयको आधारमा जोखिम वहन गर्नुपर्छ। दोस्रो छ सञ्चालन जोखिम। अपर्याप्त वा असफल आन्तरिक प्रक्रिया, मानव स्रोतको व्यवहार र बैंकको बाह्य क्रमबाट हुन सक्ने सम्भाव्य हानि नोक्सानलाई सञ्चालन जोखिम भनिन्छ। अपर्याप्त वा असफल आन्तरिक प्रक्रिया, मानव स्रोतको व्यवहार र बैंकको बाह्य घटनाक्रमबाट हुन सक्ने सम्भाव्य हानि नोक्सानलाई सञ्चालन जोखिम भनिन्छ। यस अन्तर्गत कानुनी जोखिम पनि पर्दछ। बैंक तथा वित्तीय संस्थाले यस्ता जोखिम व्यवस्थापन गर्न देहायका कार्यहरू गर्दछन्। एकमा कार्यरत जनशक्ति प्रक्रिया प्रणाली वा बाह्य घटनाका कारण सिर्जित सञ्चालन जोखिम व्यवस्थापन गर्न उचित नीति र कार्यविधि कार्यान्वयन गर्नुपर्ने।
कार्यरत जनशक्ति प्रक्रिया प्रणाली वा बाह्य घटनाका कारण सिर्जित सिर्जित सञ्चालन जोखिम व्यवस्थापन गर्न उचित नीति र कार्यविधि अवलम्बन गर्नुपर्ने। दुईमा, बैङ्कले प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली बैङ्कले प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने। बैङ्कले प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने। तिनमा, नेपाल राष्ट्र बैङ्कले सूचना प्रविधि सम्बन्धी मार्गदर्शनका आधारमा सूचना प्रविधिको लेखा परीक्षण गरी प्रतिवेदन गर्नुपर्ने। नेपाल राष्ट्र बैङ्कले सूचना प्रविधि सम्बन्धी मार्गदर्शनका आधारमा सूचना प्रविधिको लेखा परीक्षण गरी प्रतिवेदन गर्नुपर्ने। चारमा, निरन्तरता योजना तर्जुमा गरी कठिन परिस्थितिमा बैङ्क सुचारू गर्नुपर्ने। व्यवसाय निरन्तरता योजना तर्जुमा गरी कठिन परिस्थितिमा बैङ्क सुचारू गर्नुपर्ने। पाँचमा, ग्राहकलाई आधुनिक बैङ्किङबाट हुने जोखिमको सुविधाबाट हुने जोखिमको न्यूनीकरण गरी चिप बेस प्लास्टिक कार्डको प्रयोग गर्ने। ग्राहकलाई आधुनिक बैङ्किङबाट हुन सक्ने जोखिमको न्यूनीकरण गरी चिप बेस प्लास्टिक कार्ड प्रयोग गर्ने। दोस्रोमा के रहेछ? सञ्चालन जोखिम। सञ्चालन जोखिम अन्तर्गत अपर्याप्त वा असफल आन्तरिक प्रक्रिया, मानव स्रोतको व्यवहार र बैङ्कको बाह्य घटनाक्रमबाट हुन सक्ने सम्भाव्य हानि नोक्सानलाई सञ्चालन जोखिम भनिन्छ। यस अन्तर्गत कानुनी जोखिम पनि पर्दछ। बैङ्क तथा वित्तीय संस्थाले यस्ता जोखिम व्यवस्थापन गर्न देहायका कार्य गर्दछन्। एकमा, कार्यरत जनशक्ति प्रक्रिया प्रणाली वा बाह्य घटनाका कारण सिर्जित सञ्चालन जोखिम व्यवस्थापन गर्न उचित नीति र कार्यविधि कार्यान्वयन गर्नुपर्ने। दुईमा छ, बैङ्कले प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने। तिनमा, नेपाल राष्ट्र बैङ्कले सूचना प्रविधि सम्बन्धी मार्गदर्शनका आधारमा सूचना प्रविधिको लेखा परीक्षण गरी प्रतिवेदन गर्नुपर्ने। नेपाल राष्ट्र बैङ्कले सूचना प्रविधि सम्बन्धी मार्गदर्शनका आधारमा सूचना प्रविधिको लेखा परीक्षण गरी प्रतिवेदन गर्नुपर्ने। चारमा, व्यवसाय निरन्तरता योजना तर्जुमा गरी कठिन परिस्थितिमा बैङ्क सुचारू गर्नुपर्ने। पाँचमा छ, ग्राहकलाई आधुनिक बैङ्किङबाट हुने जोखिमको सुविधाबाट हुने जोखिमको न्यूनीकरण गरी चिप बेस प्लास्टिक कार्ड प्रयोग गर्नुपर्ने। तेस्रोमा तरलता जोखिम। बैङ्क तथा वित्तीय संस्थाले समयमा भुक्तानी दायित्व पुरा गर्न नसक्ने जोखिमलाई तरलता जोखिम भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाले समयमा भुक्तानी दायित्व पुरा गर्न नसक्ने जोखिमलाई तरलता जोखिम भनिन्छ। बैङ्कले उठाएको निक्षेप ग्राहकले मागेको बखत फिर्ता गर्न नसक्नु, बैङ्कले मागेको बखत ऋण समयमा फिर्ता गर्न नसक्नु, यस्ता जोखिम व्यवस्थापन गर्न बैङ्कले गर्ने कार्यहरू निम्न छन्। एकमा छ, व्यावसायिक प्रकृति विशिष्टता कार्यविधिका आधारमा जोखिम व्यवस्थापन गर्नुपर्ने। व्यावसायिक प्रकृति विशिष्टता कार्यविधिका आधारमा जोखिम व्यवस्थापन गर्नुपर्ने। दुईमा, सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिका आधारमा 90 दिनदेखि 1 वर्षसम्मको अवधिमा विभाजन गरी व्यवस्थापन गर्नुपर्ने। सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिका आधारमा 90 दिनदेखि 1 वर्षसम्मको अवधिमा विभाजन गरी व्यवस्थापन गर्नुपर्ने। तिनमा, बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको अनुपातमा 90% अधिकतम कर्जा प्रवाह गर्न सक्ने। बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको अनुपातमा 90% अधिकतम कर्जा प्रवाह गर्न सक्ने। चारमा, बैङ्कको समग्र तरलता व्यवस्थापन गर्न सम्पत्ति तथा दायित्व समिति विशिष्ट कमिटी तयार गर्नुपर्ने। बैङ्कको समग्र तरलता व्यवस्थापन गर्न सम्पत्ति तथा दायित्व समिति विशिष्ट कमिटी तयार गर्नुपर्ने।
पाँचमा, तरलता कम भएको अवस्थामा आवश्यक कोष जुटाउन कन्टल्जेन्सी फ्रन्टिङ प्लान तयार गर्नुपर्ने। तरलता कम भएको अवस्थामा आवश्यक कोष जुटाउन कन्टल्जेन्सी फ्रन्टिङ प्लान तयार गर्नुपर्ने। छमा छ, बैङ्कले तोकेका अनिवार्य नगद मौज्दात अवैधानिक तरलता अनुपात जस्ता सीमाहरू अवलम्बन गर्नुपर्ने। बैङ्कले तोकेका अनिवार्य नगद मौज्दात अवैधानिक तरलता अनुपात जस्ता सीमाहरू अवलम्बन गर्नुपर्ने। यसरी तेस्रोमा के रहेछ, तरलता जोखिम। बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिम अन्तर्गत तेस्रो जोखिम तरलता जोखिम। तरलता जोखिममा बैङ्क तथा वित्तीय संस्थाले समयमा भुक्तानी दायित्व पुरा गर्न नसकेको जोखिमलाई तरलता जोखिम भनिन्छ। बैङ्कले उठाउने निक्षेप ग्राहकले मागेको बखत फिर्ता गर्न नसक्नु, बैङ्कले मागेको बखत ऋण समयमा फिर्ता गर्न नसक्नु, यस्ता जोखिम व्यवस्थापन गर्न बैङ्कले गर्ने कार्यहरू निम्न छन्। एकमा छ, व्यावसायिक प्रकृति विशिष्टता कार्यविधिका आधारमा जोखिम व्यवस्थापन गर्नुपर्ने। दुईमा, सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिका आधारमा 90 दिनदेखि 1 वर्षसम्मको अवधिमा विभाजन गरी व्यवस्थापन गर्नुपर्ने। तिनमा छ, बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको अनुपातमा 90% अधिकतम कर्जा प्रवाह गर्न सक्ने। चारमा छ, बैङ्कको समग्र तरलता व्यवस्थापन गर्न सम्पत्ति तथा दायित्व समिति विशिष्ट कमिटी तयार गर्नुपर्ने। पाँचमा छ, तरलता कम भएको अवस्थामा आवश्यक कोष जुटाउन कन्टल्जेन्सी फन्डिङ लाइन तयार गर्नुपर्ने। र छमा छ, बैङ्कले तोकेका अनिवार्य नगद मौज्दात वैधानिक तरलता अनुपात जस्ता सीमाहरू अवलम्बन गर्नुपर्ने। चौथोमा छ बजार जोखिम। चौथोमा बजार जोखिम होइन, अन्तर्निहित बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिममा चौथोमा छ बजार जोखिम। ब्याज दरको उतार चढाव वा विदेशी विनिमय दरको उतार चढावबाट आउने नकारात्मक परिवर्तनलाई बजार जोखिम भनिन्छ। ब्याज दरको उतार चढाव वा विदेशी विनिमय दरको उतार चढावबाट आउने नकारात्मक परिवर्तनलाई बजार जोखिम भनिन्छ। यस्तो जोखिम बाह्य तत्त्वहरू र अर्थतन्त्रको परिसूचकबाट प्राप्त हुन्छ। ब्याज दरको उतार चढाव वा विदेशी विनिमय दरको उतार चढावबाट आउने नकारात्मक परिवर्तनलाई बजार जोखिम भनिन्छ। यस्तो जोखिम बाह्य तत्त्व र अर्थतन्त्रको परिसूचकबाट प्राप्त हुन्छ। यसको व्यवस्थापनको लागि देखाएका कुरा अवलम्बन गर्नुपर्दछ। एकमा छ, जोखिम व्यवस्थापन जोखिम कोष व्यवस्थापनका लागि स्वतन्त्र निकायको व्यवस्था गर्ने। जोखिम कोष व्यवस्थापनका लागि स्वतन्त्र निकायको व्यवस्था गर्ने। दुईमा छ, ब्याज दर उतार चढावको जोखिमलाई कम गर्न उपयुक्त नीति तथा कार्यविधि बनाउने। ब्याज दर उतार चढावको जोखिमलाई कम गर्न उपयुक्त नीति तथा कार्यविधि बनाउने। ब्याज दर उतार चढावको जोखिमलाई कम गर्न उपयुक्त नीति तथा कार्यविधि बनाउने। तिनमा, ब्याज दर संवेदनशील सम्पत्ति तथा दायित्वलाई भिन्न भिन्नै राखी व्यवस्थापन गर्ने। ब्याज दर संवेदनशील सम्पत्ति तथा दायित्वलाई भिन्न भिन्नै राखी व्यवस्थापन गर्ने। चारमा छ, विदेशी विनिमय जोखिम व्यवस्थापन गर्न सटै घटबड कोषको व्यवस्था गर्ने। विदेशी विनिमय जोखिम व्यवस्थापन गर्न सटै घटबड कोषको व्यवस्था गर्ने। चौथोमा, बजार जोखिममा ब्याज दरको उतार चढाव र विदेशी विनिमय दरको उतार चढावबाट आउने नकारात्मक परिवर्तनलाई बजार जोखिम भनिन्छ। यस्तो जोखिम बाह्य तत्त्व र अर्थतन्त्रको परिसूचकबाट प्राप्त हुन्छ। यसको जोखिम व्यवस्थापन गर्न देखाएका कुराहरू अवलम्बन गर्नुपर्छ। एकमा, जोखिमको कोष व्यवस्थापनका लागि स्वतन्त्र निकायको व्यवस्था गर्ने। दुईमा छ, ब्याज दर उतार चढावको जोखिमलाई कम गर्न उपयुक्त नीति तथा कार्यविधि बनाउने। तिनमा, ब्याज दर संवेदनशील सम्पत्ति तथा दायित्वलाई भिन्न भिन्नै राखी व्यवस्थापन गर्ने। चारमा छ, विदेशी विनिमय जोखिम व्यवस्थापन गर्न सटै घटबड कोषको व्यवस्था गर्ने। पाँचौँ नम्बरमा छ अन्य जोखिम। पाँचमा, अन्य जोखिम। बैङ्क तथा वित्तीय संस्थाले आफ्ना प्रमुख जोखिमहरू बाहेक ख्यातिको जोखिम, रणनीतिक जोखिम, सम्पत्ति शुद्धिकरण निवारण जोखिम, जलवायु परिवर्तन जोखिम जस्ता जोखिमहरू सामना गर्नुपर्छ। बैङ्क तथा वित्तीय संस्थाले माथिका प्रमुख चारवटा जोखिम बाहेक ख्यातिको जोखिम, रणनीतिक जोखिम, सम्पत्ति शुद्धिकरण निवारण जोखिम, जलवायु परिवर्तन जोखिम जस्ता जोखिमहरू सामना गर्नुपर्छ। यस्ता जोखिम व्यवस्थापन गर्न पर्याप्त व्यवस्थापन समिति कार्यान्वयन गर्नुपर्दछ भने यसरी हामीले जोखिमका प्रकारहरू लेख्न सक्छौँ। अनि अर्को छ, बैङ्कले जोखिम व्यवस्थापनका लागि चाल्नुपर्ने कदमहरू। बैङ्कले जोखिम व्यवस्थापनको लागि चाल्नुपर्ने कदमहरू। बैङ्कले आफ्ना कारोबारमा
अन्तर्निहित जोखिमलाई व्यवस्थापन गर्न, बैंकले आफ्ना कारोबारमा अन्तर्निहित जोखिमलाई व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंक निर्देशन नम्बर 1 बमोजिम बासेल 3 का सिद्धान्तहरू पालना गर्नुपर्दछ। बैंकले आफ्ना कारोबारमा अन्तर्निहित जोखिमलाई व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंक निर्देशन नम्बर 1 बमोजिम बासेल 3 का सिद्धान्तहरू पालना गर्नुपर्छ। जस्तै नेपाल राष्ट्र बैंकले जारी गरेका एकीकृत निर्देशन नम्बर 5 ले जोखिमलाई 7 प्रकारमा विभाजन गरी तिनको उचित व्यवस्थापन प्रस्तुत गरेको छ, जसलाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ। होइन, एकीकृत निर्देशन नम्बर 5 ले जोखिमका 7वटा प्रकारमा वर्गीकरण गरेको छ, तिनीहरू निम्न छन् भन्दा नि हुन्छ। होइन, एकमा छ कर्जा जोखिम व्यवस्थापनका लागि। एकमा कमा कर्जा जोखिम व्यवस्थापनका लागि, कर्जा जोखिम व्यवस्थापनको लागि कर्जा जोखिम व्यवस्थापनको लागि के छ भन्दा, एकमा कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रणका लागि उपयुक्त नीति हुनुपर्ने। कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रणका लागि उपयुक्त नीति हुनुपर्ने। दुईमा सञ्चालकले व्यवस्थापनलाई दिएको अख्तियारी सञ्चालकले व्यवस्थापनलाई दिएको अख्तियारी स्पष्ट हुनुपर्ने। सञ्चालकले व्यवस्थापनलाई दिएको अख्तियारी स्पष्ट हुनुपर्ने। तीनमा कर्जा सम्बद्ध कार्यहरू जस्तै बिजनेस सोलिसिटेसन, कर्जा व्यवस्थापन, स्वीकृति प्रवाह आदि छुट्टा छुट्टै हुने गरी व्यवस्थित गर्नुपर्ने। चारमा कर्जा सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधार तयार गर्नुपर्ने। कर्जा सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधार तयार गरेको हुनुपर्ने। कर्जा सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधार तयार गरेको हुनुपर्ने। पाँचमा छ जोखिम मूल्याङ्कन प्रणाली आफै विकास गरेको हुनुपर्ने। जोखिम मूल्याङ्कन प्रणाली आफै विकास गरेको हुनुपर्ने। जोखिम मूल्याङ्कन प्रणाली आफै विकास गरेको हुनुपर्ने। एकमा रहेछ कर्जा जोखिम। खमा सञ्चालन जोखिम व्यवस्थापनको लागि सञ्चालन जोखिम व्यवस्थापनको लागि अन्तर्गत एकमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने। प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने। प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने। दुईमा बिजनेस कन्टिन्युटी प्लान तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने। बिजनेस कन्टिन्युटी प्लान तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने। बिजनेस कन्टिन्युटी प्लान तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने। तीनमा कर्मचारी पदस्थापना एवं सरुवा लगायतका कार्य प्रभावकारी रूपमा लागू गर्ने। कर्मचारी पदस्थापना एवं सरुवा लगायतका कार्य प्रभावकारी रूपमा लागू गर्ने। चारमा कन्टल्जेन्सी म्यानेजमेन्ट फ्रेमवर्क तयार गरी लागू गर्ने। पाँचमा छ चिप्समा आधारित डेबिट कार्ड, प्रिपेड कार्ड र क्रेडिट कार्ड मात्र प्रयोग गर्ने। चिपमा आधारित डेबिट कार्ड, प्रिपेड कार्ड र क्रेडिट कार्ड मात्र प्रयोग गर्ने। गमा छ तरलता जोखिम व्यवस्थापनको लागि। एकमा सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा वर्गीकरण गर्ने। सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा वर्गीकरण गर्ने। सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा वर्गीकरण गर्ने। दुईमा छ कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने। कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने। तीनमा छ सम्पत्ति दायित्व समिति जस्ता विशिष्ट संरचना कायम गर्नुपर्ने। सम्पत्ति दायित्व समिति जस्ता विशिष्ट संरचना कायम गर्नुपर्ने। सम्पत्ति दायित्व समिति जस्ता विशिष्ट संरचना कायम गर्नुपर्ने। चारमा छ कन्टल्जेन्सी फन्डिङ प्लान तर्जुमा गर्ने। पाँचमा छ तरलता जोखिम सम्बन्धी प्रतिवेदन नियमित रूपमा अध्ययन तथा छलफल गर्ने। तरलता जोखिम सम्बन्धी प्रतिवेदन नियमित रूपमा अध्ययन तथा छलफल गर्ने। गमा छ बजार जोखिम व्यवस्थापनको लागि कोष व्यवस्थापनको जोखिम अनुगमन, मापन र विश्लेषणका लागि वाणिज्य बैङ्कहरूले मिडल अफिस स्थापना गरी जोखिम व्यवस्थापनका इकाइहरू रिपोर्टिङ गर्ने। गमा छ ब्याजदर जोखिम व्यवस्थापनका लागि ब्याजदर परिवर्तनका कारण प्रभावित हुने सम्पत्ति तथा दायित्वको ग्याप एनालाइसिस गर्ने र सम्भावित परिवर्तन अनुमान गर्ने। चमा छ विदेशी विनिमय जोखिम व्यवस्थापनका लागि एकमा विदेशी विनिमय सम्बन्धी विवरण मासिक रूपमा महिना बितेको 7 दिनभित्र राष्ट्र बैङ्कमा पठाउने। विदेशी विनिमय सम्बन्धी विवरण मासिक रूपमा महिना बितेको 7 दिनभित्र राष्ट्र बैङ्कमा पठाउने।
दुईमा छ सटै घटबड कोषको कायम गर्ने, सटै घटबड कोष कायम गर्ने, सटै घटबड कोष कायम गर्ने। तिनमा छ विदेशी विनिमयको नेट पोजिसन निकाल्ने र सो रकम प्राथमिक पुँजीको 30% हुने गरी सीमा कायम गर्ने। छमा छ अन्य जोखिम व्यवस्थापन। छमा छ अन्य जोखिम व्यवस्थापनका लागि रेपुटेसन रिस्क, रणनीतिक जोखिम, एएमएल सिएफटी जोखिम जस्ता जोखिमहरू समेत पहिचान गर्नुपर्ने। अर्को छ दुईमा जोखिम व्यवस्थापनका लागि राष्ट्र बैङ्कले जारी गरेको रिस्क म्यानेजमेन्ट गाइडलाइन्सलाई आधार लिने। जोखिम व्यवस्थापनका लागि राष्ट्र बैङ्कले जारी गरेको रिस्क म्यानेजमेन्ट गाइडलाइन्सलाई समेत आधार लिने। यसरी यो प्रश्नबाट यो च्याप्टरबाट आउने होइन ब्याङ्किङ व्यवसायमा अन्तर्निहित जोखिमका प्रकारहरू उल्लेख गर्दै यसको व्यवस्थापनका लागि के गर्नुपर्छ यस्तो किसिमको प्रश्नहरू आउँछन्। हस् त, धन्यवाद।